धेरै बेनी होइ नबात गरेको गाउन मलाई सारै मन परेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास बाबालाई चिन्छ तिमीले हिजो मैले बाबा कस्तो हुनुहुन्छ भनेर चिने होइन भन्दै थियो हजुर देखिन सानै छँदा छोडेर जानुभयो देखिन हे मेरा बाबा पहिला थिएनन् टुरी भनी बस्न नि दिएनन् चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र सपनी मन आउन निर्माया भुवा गाह्रो भएको बेलामा आँसु छल्की भुइँभरि पोखिन्छ भुइँभरि पोखिन्छ तिमी बिना सास पनि रोकिन्छ रुँदै रुँदै जान्छु मेलामा हे अर्कैको धेरै धन छ नि कमला जस्तै बन्नलाई मन छ नि चिया छानेको बोलीले हँसाउन कति जानेको अहिले म त गोबर फाल्छु नि नरुवामा ठुलो भई पाल्छु नि हातमा घडी छ छोडेर जानिकै माया बढी छ कपडाहरू राम्रो लाएको छ बाबालाई कहाँ भेटम भएको छ हातमा घडी छ रुन मन लाग्छ हजुर सबै दुःखहरू सम्झेर रुन मन लाग्छ के गर्ने हे कति साह्रै गरिब म छु आमा धेरै नरुनु हातमा घडी छ नमस्कार दर्शक महानुभावहरू तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिरहनु भएको छ हिजो हामीले नवीना केसी बहिनीलाई रुकुमबाट लिएर उपस्थित भएका थियौँ र आज हामी नवीना बहिनीसँगै रहेका छौँ नवीना बहिनीले निकै मिठो गीत गाउनुहुन्छ र आज उहाँको मम्मीलाई पनि हामी यहाँहरू माझमा प्रस्तुत गर्दैछौँ यो कार्यक्रम एकदमै महत्त्वपूर्ण हुनेवाला छ त्यस कारणले गर्दा पनि यहाँहरूले पुरा समय यो कार्यक्रम हेरिदिन म यहाँलाई अनुरोध गर्दै अब भने म उहाँहरूलाई स्वागत गर्न चाहन्छु स्वागत छ दुवैजनालाई धन्यवाद के छ नवीना नानु एकदम ठिक छ हजुरको के छ मेरो नि एकदम ठिक छ हिजो गीत गाएपछि कस्तो लाग्यो एकदम खुसी लागेको छ खुसी लाग्यो हजुर छोरीले गीत गायो हिजो हैन हजुर पहिलो चोटी मिडियामा आएर तपाईलाई चाहिँ कस्तो लाग्यो मलाई पनि धेरै खुसी लाग्यो खुसी लाग्यो भिडियो हेर्नुभयो हजुर कस्तो लाग्यो राम्रो लाग्यो छ रुन मन लागेको लाग्यो छोरीको गीत सुनेर रुन मन लाग्यो कति बेला खुसी अब राम्रो छोरी गाउँछ भन्ने मलाई खुसी पनि लाग्यो अनि त्यो गीत गाउँदा रुन मन लाग्यो तपाईँको नाम पनि भनिदिनुहोस् न मेरो नाम सुनिता केसी तपाईँको नाम चाहिँ सुनिता केसी हजुर छोरीको नाम चाहिँ नवीना केसी हजुर होइन तपाईँ सेभेन क्लासमा पढ्ने भन्नुभएको थियो हिजो है हजुर सात क्लासमा पढ्छु सात क्लासमा पढ्नुहुन्छ एउटा गीत सुनौँ त्यसपछि अरू कुरा गरौँला जोडी मले माया घर फर्किन्थ्यो जहाँ चले भा माया घर फर्किन्थ्यो जहाँ चले भा गीत गाएर गाडी बढ्छु नि भर्खर म त सात क्लास पढ्छु नि जोडी बोले वा माया घर फर्किन्थ्यो जहाँ चले भा माया घर फर्किन्थ्यो जहाँ चले भा आहा कति मिठो गीत छोरीले गीत गाउँदा कस्तो लाग्छ तपाईँलाई खुसी लाग्छ खुसी लाग्छ हजुर स्कुलमा साथीहरूलाई नि सुनाउनुहुन्छ हजुर अनि सर मिसहरूलाई सुनाउनुहुन्छ कि सुनाउनुहुन्न सुनाउँछु राम्रो छ भन्नुहुन्छ साथीसँग कहिले काहीँ दोरी गीत पनि गाउँछु साथीसँग पनि गाउनुहुन्छ हजुर राम्रो छ भन्छन् अनि हजुर स्कुलमा पनि भाग लिएछु स्कुलमा भाग लिँदाखेरि पुरस्कार पाइया छ कि छैन पाइया छ पाइया छ हजुर कस्तो कस्तो पुरस्कार पाइया छ
पढाई रोल नम्बर कति छ रोल नम्बर 2 भन्या त पढाई पनि राम्रो रहेछ हैन अब 1 बनाउने कि नबनाउने हो बनाउने कि गीत गाएर फेरि रोल नम्बर चाहिँ 2 बाट 3 4 तिर पुर्याउने हो कि गीत पनि गाउने पढ्न पनि पढ्ने है हजुर के छ अब हिजो नानीले हामीले कुराकानी गर्यौ मिठो गीत पनि सुनाए हामीलाई हैन हजुर उसको आफ्नो एउटा कथा व्यथा पीडाहरु पनि हामीलाई सुनाएको थियो हजुर बाबा पनि हुनुहुन्न भन्ने कुरा पनि गरेको थियो हैन हजुर अब बाबालाई कसैले मार दिए कि के भन्दै भन्दै थियो नानीले गीत बाटै भनिरा थियो हैन हजुर खास के भयो के भयो कोहीले काट्यो कि अनि का के उयो हामीले अब त्यसो गर्ने सक्ने अवस्था थिएन अब अर्काको घरमा हो अनि बिहान खाना आफ्नो दिदीलाई खाना लग्छु भन्ने गया मान्छे हुन् अनि त्यहीँ अब के भयो केही थाहा भएन आफै काटेर मऱ्यो भन्ने बनाए अब म आफै काट्यो हजुर ए घाँटीमा सबै थिए केही थिएन पछाडि अलि त पछाडिको त्यो लोभ त मात्रै थियो भन्ने सकेसम्म गर्ने अब गऱ्यो गर्ने मान्छे पनि अगाडि सर्ने मान्छे पनि कोही भएन हजुर कसले गर्यो केही थाहा भएन बाबालाई तिमीले हिजो मैले बाबा कस्तो हुनुहुन्छ भनेर चिनेको छैन भन्दै थियो हजुर देखिनँ सानै छँदा छोडेर जानुभयो देखिनँ अनि त्यो गीत चाहिँ कहिले बनाएको बाबाको गीत चाहिँ कति वर्ष हुँदाखेरि बनाएको दस वर्ष हुँदाखेरि एउटा सुनाइदेऊ त मम्मी रुन आँटिरहनु भएको छ होइन अब तिमीले एउटा गीत सुनाइदेऊ त्यस पछाडि अनि हामी कुरा गर्छौँ अब मम्मीसँग पछि कुरा गर्छौँ आमा पनि भइसकिन् अब त बुहुरी गाउँघरमा भन्ने गर्छन् मलाई टोहरी आफै काटी मर्यो बाबा कि कसैले काट्यो सानो सदा थाहा भएन आजकल मन फाट्यो यो गीत चाहिँ बाबालाई सम्झेर बनाएको हजुर यो गीत साथीहरूलाई सुनाएको छ कसैलाई पनि सुनाएको छैन गीत कसैलाई सुनाएको छैन पहिलोचोटि हामीहरूलाई सुनाएको हजुर मम्मीलाई सुनाएको थियो कि थिएन मम्मीलाई पनि सुनाएको थिएन गाडीमा आउँदाखेरि मम्मीलाई भन्यो ए मम्मीलाई पनि सुनाएको थिएन छोरीले गीत सुनाएको थिएन तपाईँलाई पहिला हजुर तपाईँलाई पहिलोचोटि सुनाएको रे नि त हो हजुर पहिलोचोटि सुनायो सुनाएको थिएन तपाईँ त्यही भएर रुनु भएको हजुर साथीहरूले के भन्छन् स्कुलमा टोरी त बिना बाउ के भन्छन् सबले अनि म त केही पनि बोल्दिनँ त्यस्तो नि भन्छन् हजुर अनि त्यस्तो भन्दाखेरि घरमा आएर मलाई यसो भने भनेर आमालाई भन्नुहुन्छ कि भन्नु न भन्दैन आमाले त्यो कुरा गरेपछि रुन थाल्नुहुन्छ त्यही भएर केही पनि भन्दैन आमालाई कसैलाई केही भन्दैन जे छ आफ्नै मनमा हो हजुर त्यो टुरी भन्ने त्यो त्यस्ता साथीहरू छ नि तपाईँको उनीहरूलाई गीतबाटै एउटा एकदम कडा जवाफ दिनु त एकचोटि हे मेरा बाबा पहिला थिएनन् टुरी भनी बस्न नि दिएनन् चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र छोरीले मिठो गीत गाउँछ होइन हजुर कति ऊ कति वर्ष हुँदादेखिबाट गीत गाउनु सुरु गरेको छोरीले कति 10 वर्षबाट हो कि गीत गाउनु लाग्यो त 10 वर्ष हजुर दोहोरी गीत नै गाउँथ्यो दोहोरी गाउँछ पहिला त्यत्तिकै अब त्यत्तिकै जति बेला पनि गुनगुनाउँथेँ अनि दोहोरी गाउन त भर्खर भर्खर लागे ए दोहोरी चाहिँ भर्खर भर्खर सुरु गरेँ हजुर साथीहरूलाई दोहोरी सुनाउँदा चाहिँ अनि कसरी सुनाउनुहुन्छ साथीहरूले
त कतिमा पढ्छस् त के गर्छस् भन्नुहुन्छ साथीहरूले, अनि मैले यति क्लास पढ्छु नाम यो अनि यसरी भनिदिन्छु। सरहरूलाई पनि दोहोरी सुनाएको छ? हजुर, एकचोटि मात्र सरलाई। एकचोटि मात्रै? हजुर। छोरी गीत गाउँदाखेरि होइन अब गीत नगा राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्थ्यो भन्नु न त्यो पहिला? पहिला भन्थे गीत नगा राम्रोसँग पढ अलिअलि पढ भन्थे, अनि गीतैबाट ध्यानभरि गीतमै गर्न लागे गीत गाउँछ। ए भने पछाडि भन्दा चाहिँ त्यसरी भन्नुहुन्थ्यो अहिले चाहिँ छोरीले तपाईँसँगै बसेर यहाँ अन्तर्वार्ता दिइरहँदा गीत गाइरहँदा होइन? हजुर। कस्तो लाग्यो अहिले? साह्रै खुसी लागेको छ। खुसी लागेको छ? हजुर। अब छोरीले कलाकार बनाउने ठुलो गायिका बनाउने हो भन्ने कुरा हो त त्यसो भए? हजुर। छोरी त म ठुलो गायिका बन्छु इन्द्रणीमा गएर पनि दोहोरी गाउँछु भनेर चाहिँ भनिरहेछ त। हजुर गाउँछु हुन्छ गाउने। छोरीलाई काठमाडौँ लिएर जाने हो त? हजुर। काठमाडौँ जाने हो? जान त मन छ, घरको आर्थिक अवस्था कमजोर छ, हामीलाई कसले राख्छ र? काठमाडौँसम्म जान सक्ने अवस्था छैन त्यसो भए? हजुर। तपाईँलाई अहिले धेरैजनाले हेरिरहनु भएको छ नि, उहाँले बोलाउनु भयो भने जानुहुन्छ? हजुर बोलाएछ त जान्छु। जाने हो? हजुर। हामीसँग जानुहुन्छ? हजुर जान्छु। जाने हो? उहाँ गएर गीत मजासँग गाउने हो त्यसो भए? हजुर गाउने हो। पारिवारिक अवस्था के छ? नानीले भन्यो एकदमै दयनीय छ भन्ने कुरा गरेको छ होइन? हजुर धेरै कमजोर छ, अब सानो छन् बच्चा बच्ची पढाउने लेखाउने धेरै समस्या छ। अनि काम गरेर खाना त त्यही खानासम्म पनि धौधौ हुन्छ, अनि का कति बेला कापी ल्याऊ कलम ल्याऊ कपडा किनिदेऊ भन्छ नि, त्यही गर्ने पैसा त्यो सबै कमजोर छ, केही छैन, अनि के गर्ने? श्रीमान हुनुहुन्थ्यो कमाउने होइन? हजुर। श्रीमानको निधन भइसके पछाडि अनि बच्चाहरूलाई एकजना बच्चा त गर्वमै हुनुहुन्थ्यो श्रीमान बित्दाखेरि भन्नुभयो होइन? हजुर। अनि कसरी हुर्काउनु बढाउनु पढाउनु कसरी गरिदिनु भएको छ? धेरै दुःख गरे, अनि के गर्दा अनि दुःख गरे, यताउता भाइ गरिन पुगेसम्म पढाएँ, अब सानसानै क्लासमा थिएँ, अब यति बेला उति खर्च पनि लाग्दैन थियो, अब खर्च झन् झन् बढ्दै जाने भयो, अब समस्या अब आउँछ के गर्ने, पढाउनु लेखाउनु सबै समस्या हुनेछ। समस्या छ? हजुर। अब उनीहरूलाई सरकारी स्कुल पढाइरहनु भयो होला होइन? हजुर सरकारी स्कुल पढाउँदा पनि अब कापी कलम त किनिदिनु पऱ्यो नि। हजुर कापी कलम अनि ट्युसन पढ्ने भन्छन् कपडा भन्छन् अरूले खानेवाला अरूले खाए हामीलाई छैन अनि माग्छन् अनि म कसरी दिने त कहीँ केही छैन अनि के गर्ने? भनेपछि धेरै दुःख गरेर बच्चाहरूलाई पढाइरहनु भएको छ हुर्काइरहनु भएको छ? हजुर। अघि हामीले थोरै अनौपचारिक कुरा गरेका थियौँ कि त्यो बेलामा मलाई पनि म पनि आफै बिसन्चो छ भन्ने कुरा गर्नुभएको थियो, के भएको तपाईँलाई चाहिँ? म यो लडेर रुखबाट लडेर यहाँ पछाडि ढाड पनि बाहिर निस्किएको छ, उपचार गर्ने आर्थिक अवस्था सबै कमजोर भयो, अनि अस्पताल पनि आउने सकेन, त्यहीँ घरै केही जडीबुटी सेकसा गरेर पनि भएन, अनि बाहिर लड्नु भएको कति वर्ष भयो? भइगयो पाँच सात वर्ष भयो। पाँच सात वर्ष रुखबाट? हजुर रुखबाट लड्यो। घाँस काट्न जाँदा? हजुर घाँस काट्न जाँदा। उपचार पनि गर्नु भएन त्यो लडे पछाडि घरमै बसेर? हजुर। अस्पताल पनि आउनु भएन? आएन आएन। पैसा नभएर अस्पतालमा आउनु भएको? हजुर। छोरीले त मिठो गीत गाउँदो रहेछ, तपाईँ पनि गाउनुहुन्छ गीत? मलाई गाउन आउँदैन। आउँदैन? उसको बाबाले गाउनुहुन्थ्यो? नै गाउनु हुँदैन। गाउनु भनेपछि छोरी चाहिँ तपाईँको परिवारमै नभएको चाहिँ एउटा प्रतिभा भएर निस्किनु भएको त्यसो भए? हजुर। छोरी दोहोरी गाउन कहाँ कहाँ जाने गरेको छ? कहाँ त्यही कहीँ स्कुल गाउँछु भने चाहिँ अनि त्यहाँदेखि कहीँ कोही तिन हजुर जन्ती आएपछि त्यहाँ कोही खायो विवाहमा गाउँछ दोहोरी रतौली पनि खेल्ने होला जन्तीसँग पनि त्यसो भए दोहोरी गाउने गरेको छ? हजुर। के भन्छन् गाउँघरतिर छोरीले यस्तो मिठो गीत गाउँदाखेरि? हजुर राम्रो गाउँछ छोरीले भन्छन्, राम्रो गाउने रहेछ भन्छन्। राम्रो गाउँदैछ भनेर? हजुर। अब छोरीलाई चाहिँ अझै राम्रो गायिका बनाउने अझै राम्रो गीत गाओस् भन्ने चाहना होइन तपाईँमा पनि छ? हजुर छ। एउटा आमामा होइन आफ्नो सन्तानको प्रगतिको चाहना त कसमा हुँदैन होइन? हजुर। अब फेरि एउटा गीत सुनाइदिने हो, काठमाडौँ गएर को कोलाई भेट्न मन छ त्यस पछाडि अनि हामी एउटा गीत सुन्छौँ। कमला घिमिरेलाई अनि आयुषा गौतमलाई र बिना बेसेललाई
साना बाल गायिकाहरुलाई सबैलाई भेट्न मन छ अनि मेनुका दिदीलाई पनि भेट्न मन छ मेनुका परिवारलाई पनि भेट्न मन छ हजुर दाइ एउटा मेनुका के गीत सुनाउँथे सु भाइ धेरै बेनी होइन बात गरेको गाउन मलाई सारै मन परेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ ए मनै चोरी लाने माया कता छ निकै मिठो गीत दर्शक महानुभावहरू एकदमै उहाँहरू एउटा पीडामा हुनुहुन्छ यो परिवार पीडामा पनि छ सानो हुँदाखेरि उहाँले बाबा गुमाउनु भयो आमाले अहिलेसम्म हुर्काउँदै बढाउँदै पढाउँदै आइरहनु भएको छ र एकदमै आर्थिक अवस्था कमजोर छ यहाँहरूले सहयोग गरिदिनु होला बहिनीलाई चाहिँ काठमाडौँ गएर गीत गाउने अथवा ठुलो कलाकार बन्ने एउटा राम्रो गायिका बन्ने एउटा रहर छ पक्कै पनि त्यो रहर पुरा गर्नको लागि अब तपाईँ हामीले सहयोग गर्नुपर्ने हुन्छ पक्कै पनि यहाँहरूले सहयोग गर्नुहुनेछ यो प्रतिभालाई यत्तिकै मर्नु दिनुहुने छैन यहाँहरूले भन्ने हामीले विश्वास लिएका छौँ र यहाँहरूले साथ दिने र यो प्रतिभालाई हामी काठमाडौँसम्म लैजाने हामी एउटा वातावरण पनि बनाउनेछौँ यहाँहरूले साथ दिनुहोला हामी यो अनुरोध पनि यहाँलाई गर्न चाहन्छौँ अब काठमाडौँ बोलाउनु भयो भने जाने होइन त हजुर जाने गीत पनि गाउने हजुर गाउने कहाँ गएर गीत गाउने सुरुमा इन्द्रेणीमा इन्द्रेणीमा गएर को दोरी गाउने हो हजुर कोसँग दोरी गाउनुहुन्छ राजु दाईसँग राजु परिवारसँग अनि मिलन टमाटरसँग अनि अनि छत्र साईसँग दोरी गाउनु मन छ हजुर दोरी गाउन सक्छु जस्तो लागेछ उहाँहरूसँग खै गाउँथे गाउँ त गाउँमा त सबैले राम्रो छ भन्छन् एकदम राम्रो छ भन्छन् अनि गाउँमा त गाउँथे के हुने खै उता गएर के हुन्छ होइन हजुर तर त्यो गाउन सक्छु भन्ने एउटा हिम्मत त्यो आँट चाहिँ छ होइन त हजुर अब फेरि हामी एउटा गीत सुनौँ हुन्छ हजुर सपनी मनाउन निर्माया भुवा गाह्रो भएको बेलामा आँसु छल्की भुइँभरि पोखिन्छ भुइँभरि पोखिन्छ तिमी बिना सास पनि रोकिन्छ रुँदै रुँदै जान्छु मेलामा सपनी मनाउन निर्माया भुवा गाह्रो भएको बेलामा सपनी मनाउन निर्माया भुवा गाह्रो भएको बेलामा निकै निकै मिठो गीत निकै मिठो गीत सुनाइदिनु भयो है अब कमला घिम्रे आयुषाहरूको गीत पनि सुनाइदिनुहुन्छ हामीलाई अच्छा कुन चाहिँ सुनाउने चिया छानेको बोलीले हँसाउन कति जानेको हे बोलीले हँसाउन कति जानेको हे अर्कैको धेरै धन छ नि कमला जस्तै बन्नलाई मन छ नि चिया छानेको बोलीले हँसाउन कति जानेको ए बोलीले हँसाउन कति जानेको कमला घिमिरेको जसको सुनाइदिनु हुन्छ कमला आयुषा रबिना तपाईँलाई जसको सुनाइदिनु मन लाग्छ त्यसकै सुनाइदिनु फुलिनकैमा हजारौँ सपना मेरा खैमा ए गुरु हजारौँ सपना मेरा खैमा हे घरमा बाबा मम्मीलाई भन्ने हो लक्ष्य मेरो कलाकार बन्ने हो फुलिनकैमा हजारौँ सपना मेरा खैमा ए गुरु हजारौँ सपना मेरा खैमा धेरै सपनाहरू छन् है हजुर त्यो सपना भनेको एउटा राम्रो कलाकार बन्ने होइन अघि तपाईँले बाबाको गीत गाउनु भएको थियो नि त्यो बाबाको गीतलाई पनि म रेकर्ड गरेर निकाल्न मन छ भन्नुभएको छ है हजुर मन छ र मम्मी अघि रोइरहनु भएको थियो कि अब गीतबाटै मम्मीलाई नरोइदिनु म ठुलो मान्छे भएर तपाईँलाई पाल्छु भन्ने हिसाबले एउटा गीत गाइदिनुहोस् त ए अहिले म त गोबर फाल्छु
नारोमा ठुलो भई पाल्छु नि हातमा घडी छ छोडेर जानी काई माया बढी छ छोडेर जानी काई माया बढी छ बाबालाई सम्झेर नि फेरि एउटा गीत गाइदिनु त हे कपडा कपडाहरु राम्रो लाको छ बाबालाई कहाँ भेटम भएको छ हातमा घडी छ छोडेर जानी काई माया बढी छ छोडेर जानी काई माया बढी छ यति राम्रो छोरी पाउनु भएको छ होइन अब त छोरीले नै तपाईँहरूलाई पाल्छ छोरा छोरी बराबर हो नि त अहिले त छोरीले यति मिठो गीत गाउँछ धेरैजनाको मन जितिसकेको छ छोरीले होइन नरुनु भनेर फेरि भन थियो एकचोटि मम्मीले गीतबाट आँसु पनि पुस्दैन पर्ला जस्तो छ हे कति साह्रै गरिब नु म छु आमा धेरै नरुनु हातमा घडी छ छोडेर जानी काई माया बढी छ छोडेर जानी काई माया बढी छ अब तपाईँ रोइरहनु भएको थियो छोरीको गीत सुनेर होइन छोरीले आँसु पुछिदिइरहेको थियो अब म तपाईँलाई पाल्छु भनिरहेको थियो होइन त्यस्तो भनिरहँदाखेरि आफ्नो बच्चाले होइन 11 वर्षको छोरीले म पाल्छु नरुनु भनिरहँदाखेरि आमाको मनमा कस्तो पर्दो रहेछ धेरै पाल्छु भने अब रुन मन लाग्छ के गर्ने अनि सानो छन् बच्चा बच्ची सानो छन् अनि पढ्ने गर्ने ठुलो भए चाहिँ त पाल्छु भन्छन् कस्तो हुने रुन मन लाग्छ विगतलाई सम्झेर हजुर सबै दुःखहरू सम्झेर रुन मन लाग्छ के गर्ने अब आमाको आँसु पुछ्नुपर्छ नि है हजुर तपाईँलाई धेरैजनाले माया गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ होइन अब आमाको आँसु अघि अघि पुछ अघि तपाईँले आमाको आँसु हातले पुछ्नुभयो नि हजुर होइन हो अब चाहिँ आमाको आँसु नै आउनु नदिने बनाउने कि त्यो भएपछि त आँसु नै पुछ्नु परेन नि त्यो भनेको तपाईँको प्रगति भयो भने आमाको आँसु नै आउँदैन खुसीको आँसु मात्र आउँछ पीडाको आँसु आउँदैन होइन अब तपाईँ त्यो बाटोमा अगाडि बढ्नु होला तपाईँलाई धेरैले माया गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामी पनि आह्वान गर्छौँ धेरैजनालाई माया गर्नको लागि भनेर अब हामी एकदमै कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन हामीलाई अब एक दुईवटा गीत सुनाइदिनुहोस् त्यसपछि हामी छुट्छौँ म तपाईँलाई केही कुरा भन्छु त्यसलाई तपाईँले हिजो गीत बनाएर फर्काउनु भएको थियो नि आज पनि त्यस्तै गर्न सक्नुहुन्छ सक्नुहुन्छ है ल अब अहिले हामीलाई हेरिरहनु भएको छ नि दर्शकहरूले उहाँहरूलाई के भन्ने हे गरा छुनी मैले त संस्कार भिडियो हेर्ने सबैलाई नमस्कार हातमा घडी छ छोडेर जानी काई माया बढी छ छोडेर जानी काई माया बढी छ उहाँहरूले काठमाडौँ लिएर आउनु नानुलाई हामी सहयोग गर्छौँ भन्नुभयो भने जाने कि नजाने हे तिमीले दिए दाल भात खाने नि कोहीले लेसी काठमाडौँ जाने नि हातमा घडी छ छोडेर जानी काई माया बढी छ भनेपछि त्यसो भए काठमाडौँ जान धेरै रहर छ वहाँ गएर दोहोरी गाउन ठुलो रहर छ होइन त ए
कति सारो गाउँले को कहर छ दोरी गाउन ठुलो रहर छ हातमा घडी छ छोडेर जानी कै माया बढी छ मिठो गीत गाउनुहुन्छ हैन अब तपाईको यो कला तपाईको यो कलाको पक्की पनि हाम्रा दर्शकहरुले पनि सम्मान गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौं र हामी अब काठमाडौँ जान्छौं भन्ने चाहिँ मलाई एकदमै लागिरहेको छ अब हामी काठमाडौँ गइसके पछि तपाईलाई धेरै ठाउँमा अरु मिडियाहरुमा पनि भेटाउने छौं अनि लाइभ दोरीहरुमा पनि हामी तपाईलाई लिएर जाने छौं है अब रुनु हुँदैन है हजुर अब नरुने अब खुशी हुने त्यसपछि काठमाडौँ पनि जाने दोरी पनि गाउने हैन हजुर अनि तपाईले त्यो गाउँमा जोले टुरी भने भन्छन् भन्नुभएको थियो नि जोले यसको बाउ छैन बिना बाउको छोरी के भन्छन् भनेर चाहिँ भन्नुभएको थियो नि अनि तिनीहरुलाई चाहिँ केही गरेर देखाउनु पर्छ हस हजुर ल ल अब एकदमै खुशी लाग्यो तपाईहरुसँग कुराकानी भयो हामीले आज दोस्रो पटक तपाईसँग कुराकानी गर्यौं तपाईको मम्मीलाई पहिलो पटक हामीले मिडियामा लिएर आयौं हैन हजुर अब के भन्न चाहनुहुन्छ देश विदेशमा रहनु भएका सम्पूर्ण दाजुभाइहरुले मन राम्रो भएपछि लाइक कमेन्ट गर्नु होला भन्न चाहन्छु के भन्नुहुन्छ तपाई हजुर अहिले धेरै जनाले हेर्नुभएको छ हजुर छोरी राम्रो गाउँ गाई छ त्यही खुशी लाग्या छ राम्रो गाउँदै प्रगति गर्दै जास भन्छु र जुले हेर्नुभएको छ हैन हजुर जसले हेर्नु दुःख पीडा हजुर त्यो मर्म जुले चाहिँ हेरेर त्यो थाहा पाउनु पनि हजुर उहाँहरुलाई सक्नुहुन्छ भने सहयोग पनि गर्दिनु होला भन्न चाहन्छु हजुर सबै हामी पनि त्यो आह्वान गर्न चाहन्छौ किनभने तपाईको दुःख पीडा हजुर जसले हेर्नुभएको छ सबैले पीडा मर्का बुझेर सहयोग गर्दिनु होला छोरीको यो कला र कलालाई अगाडि बढाउनको लागि हजुर यो छोरीको पनि धेरै जनाले सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौ एकदमै यहाँहरुसँग कुराकानी भयो खुशी लाग्यो हामी फेरि पनि अर्को कार्यक्रम पनि यहाँहरुसँग बनाउने छौ काठमाडौँ पनि हामी जाने वातावरण बनाउने छौ एकदम खुशी भएर बस्नु होला भाइ हजुर छुटुम आजलाई हजुर नमस्ते सबै जनालाई हस हस दर्शक महानुभावहरु आज हामीले नबिना केसी र नबिना केसीको मम्मीसँग कुराकानी गरे उनीकै मिठो गीत गाउनुहुन्छ बहिनीले र उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि उहाँहरू एउटा पीडामा हुनुहुन्छ यति मिठो गीत गाउनुहुन्छ उहाँको ठुलो गायिका बन्ने सपना पनि रहेको छ पक्कै पनि यो सपना पुरा गर्नको लागि तपाईँ हाम्रो भूमिका एकदमै महत्त्वपूर्ण हुने हुँदा यहाँहरूले यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला सकिन्छ भने यहाँहरूले सहयोग गर्नुहोला यदि यहाँहरूले सक्नुहुन्न भने सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हामी अनुरोध पनि गर्न चाहन्छौँ र यो एउटा फक्रदै गरेको एउटा कोपिलालाई फुलाउनको लागि यहाँहरूले अहम भूमिका खेल्नुहुनेछ र यो कला र गलालाई मर्न दिनुहुने छैन भन्ने विश्वास लिँदै आजको यो बसाइबाट पनि हामी छुट्छौँ नानीहरूसँग हामी निरन्तर जोडिने नै छौँ हामीलाई लाइक कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला हामी नानीका आगामी भिडियोहरू पनि पक्कै पनि लिएर आउनेछौँ भन्दै आजलाई पनि यो बसाइबाट हामी छुट्छौँ नमस्कार।